इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूज में स्वागत है। शुरू में अहिलेसम्मका मुख्य हेडलाइन्स। अब 23वटा स्थानीय तहको मतपरिणाम आउनु बाँकी। अहिलेसम्म 321 पालिकामा कांग्रेस विजय, 179 पालिका प्रमुखमा एमाले। काठमाडौँमा 53,000 मत गन्न बाँकी हुँदा बालेन शाह प्रतिस्पर्धीभन्दा 18,000 बढी मतले अग्रस्थानमा। अन्य 4 महानगरमा गठबन्धनका उम्मेद्वार जिततर्फ लम्किँदै। धनुषाको जनकपुर धाम उपमहानगरमा एमालेलाई हराउँदै स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह निर्वाचित। सत्तारूढ गठबन्धनबाट कांग्रेस उम्मेद्वार लाल किशोर चौथो स्थानमा। स्थानीय तह निर्वाचनको नतिजा सत्तारूढ गठबन्धनका लागि सन्तोषजनक रहेको कांग्रेसको निष्कर्ष। संघीय निर्वाचनका लागि तालमेलको ढोका खुलेको ठहर। युद्ध अन्त्यका लागि रुसलाई आफ्नो भूभाग नदिने युक्रेनको अडान। कूटनीतिक माध्यमबाट समस्या समाधानमा जोड। र क्यानले आयोजना गर्ने प्रतियोगिता बहिष्कार गर्ने एपीएल फ्रेन्चाइज टिमको चेतावनी। एउटा मात्रै टी20 लिग आयोजना गर्दा व्यावसायिक क्षेत्रको करोडौं रकम जोखिममा पर्ने त्रास। इमेज न्यूज अब विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत 753 मध्ये अहिलेसम्म 729 पालिकाको अन्तिम परिणाम घोषणा भएको छ। अब 25वटा स्थानीय तहको मात्रै मतपरिणाम आउनु बाँकी रहेको छ। घोषित मतपरिणाम अनुसार नेपाली कांग्रेस 221 पालिका प्रमुखमा विजयी भएको छ। यसैगरी नेकपा एमाले 179 र नेकपा माओवादी केन्द्रले 120 प्रमुख हात लगाएको छ। जनता समाजवादी पार्टी जसपाले 29वटा स्थानीय तहको प्रमुख जित्दा नेकपा एकीकृत समाजवादीले 17 र लोकतान्त्रिक समाजवादी पार्टीले 14 ठाउँमा जित निकालेको छ। राप्रपा, जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले 4 पालिका प्रमुख जितेका छन्। अन्य दल र स्वतन्त्र उम्मेद्वारले 17 पालिका प्रमुख जितेका छन्। मतगणना भइरहेका पालिकामध्ये कांग्रेस 6 र एमाले 11 ठाउँमा अगाडि छ। यस्तै माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र लोसपा 2 ठाउँमा अघि छन् भने 2 ठाउँमा स्वतन्त्र उम्मेद्वार अगाडि रहेका छन्। बाजुराको बुढीगङ्गा र उदयपुरको त्रियोगा नगरपालिकामा विवादका कारण मतगणना सुरु हुन सकेको छैन। मुलुकका 6वटा महानगर मध्ये अब 5वटा महानगरको अन्तिम मतपरिणाम आउन बाँकी रहेको छ। काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा र वीरगञ्ज महानगरपालिकाको मतगणना भइरहेको छ। जारी मतगणना अनुसार काठमाडौँ महानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 18,000 बढी मतले अग्रता लिनुभएको छ। शाहले 47,429 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसकै उम्मेद्वार सृजना सिंहले 28,506 मत पाउँदा नेकपा एमालेका केशव स्थापितले 27,642 मत पाउनु भएको छ। उता चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी रेणु दाहालले
आफ्नो अग्रता कायम राख्नु भएको छ। उहाँले 46,680 मत प्राप्त गर्दा नेकपा एमालेका विजय सुवेदीले 35,407 मत पाउनु भएको छ। ललितपुर महानगरको प्रमुखमा कांग्रेसका चिरीबाबु महर्जनले 36,938 मत पाउनु भएको छ। उहाँका प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 21,668 मत पाउनु भएको छ। पोखरा महानगरपालिकामा गठबन्धनतर्फ नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य 51,888 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने एमालेका कृष्णबहादुर थापा 47,571 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। यस्तै वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका रोशन मान सिंहले 41,628 मत प्राप्त गर्दा एमाले उम्मेद्वार विजय कुमार सरावगीले 21,355 मत पाउनु भएको छ। धनुषाको जनकपुर धाम उपमहानगरको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेसले टिकट नदिएपछि पार्टीबाट राजीनामा दिएर उपमहानगरको प्रमुख पदका लागि स्वतन्त्र रूपमा मैदानमा उत्रनुभएका शाह निर्वाचित भएसँगै जनकपुर धाम उपमहानगरमा स्वतन्त्र व्यक्तिले जितेको इतिहास फेरि दोहोरिएको छ। शाहले नेकपा एमालेका शिवशंकर शाहलाई पराजित गर्नुभएको हो। मनोजले 13,465 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी शिवशंकरले 9,532 मत प्राप्त गर्नुभयो। तेस्रो स्थानमा लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार मनोज चौधरी रहनुभयो भने सत्तारूढ गठबन्धनका उम्मेद्वार निवर्तमान नगर प्रमुख लालकिशोर शाह 5,114 मत ल्याउँदै चौथो स्थानमा पुग्नुभयो। उपप्रमुखमा नेपाली कांग्रेसका किशोरी शाह विजयी हुनुभयो। उहाँले एमालेकी रुना झालाई पराजित गर्नुभयो। 2074 सालको पछिल्लो स्थानीय तह निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाको जीत बाहेक जनकपुर धाम उपमहानगरपालिकामा दलको उम्मेद्वार भन्दा स्वतन्त्र उम्मेद्वारले हरेक पटक जित निकालेको इतिहास छ। देशका 11 उपमहानगरपालिका मध्ये अब एउटा उपमहानगरको अन्तिम परिणाम घोषणा हुन बाँकी रहेको छ। अहिले दाङको तुलसीपुर उपमहानगरको मतगणना जारी छ। एमालेका टीकाराम खड्काले 20,894 मतका साथ अग्रता लिँदा कांग्रेसका गेहेन्द्र गिरीले 18,940 मत सहित पछाइरहनु भएको छ। काठमाडौँमा पुनः मतगणना गर्न माग गर्दै निवेदन परेको छ। काठमाडौँ महानगरपालिकाका उपमेयर पदका उम्मेद्वार एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुभएको छ। काठमाडौँ महानगरपालिकामा कलम चिन्हबाट आफूले उपमेयर पदमा र रुख चिन्हबाट कांग्रेसले मेयर पदमा उम्मेदवारी दिएको उल्लेख गर्दै श्रेष्ठले रुख चुनाव चिन्हबाट उपमेयर पदमा उम्मेदवारी नपरी खाली रहेको उल्लेख गर्नुभयो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 24 मा उम्मेदवारले नाम फिर्ता लिने समय समाप्त भएपछि निर्वाचन अधिकृतले बाँकी रहेका उम्मेदवारको नामावली तोकिए बमोजिम तयार गरी प्रकाशन गर्न र दफा 26 मा उम्मेदवारी दिएर अन्तिम नामावली प्रकाशन भएका उम्मेदवार र दलले निर्वाचन चिन्ह पाउने कानुनी व्यवस्थाको हकमा दफा 51(1) लाई फेरि व्याख्या गरिनुपर्ने उहाँको जिकिर छ। यसरी उम्मेदवारी परी अन्तिम भई निर्वाचन चिन्ह प्राप्त गरेका उम्मेदवारलाई नै मतदाताले मतदान गर्ने भन्दै श्रेष्ठले मतपत्रमा उम्मेदवार नै नभएका खाली कोठामा निर्वाचन चिन्ह राखिनु दफा 17, 19, 22, 24 र 26 को भावना र मनसाय विपरीत हुने जिकिर गर्नुभएको छ। प्रतिस्पर्धी उम्मेदवार नै नभएका कलम र रुख चिन्हमा मत संकेत भएका मतपत्रमा आफू उम्मेदवार भएको कलम चिन्हको मत संकेतलाई सदरमानी पुनः मतगणना गर्नुपर्ने उहाँको निवेदनमा उल्लेख छ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको नतिजा कांग्रेस र गठबन्धन दलहरूका लागि सन्तोषजनक भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी र गठबन्धनका रहेका दलहरूमा चुनाव सुखद रहेको बताउनुभयो। उहाँले तालमेल गरेर प्रतिस्पर्धा गरेका ठाउँमा गठबन्धनका दलहरूले ठूलो सफलता हात पारेको दावी गर्नुभयो। गठबन्धनलाई संघीय निर्वाचनसम्म पनि सँगै लैजाने रणनीति अनुसार कांग्रेस अघि बढ्ने भन्दै प्रवक्ता महतले कांग्रेस एक्लैले बहुमत ल्याउन अझै केही समय पर्खनु पर्ने बताउनुभयो। स्थानीय तहको निर्वाचनले प्रदेश र संघीय निर्वाचनमा
तालमेल गरेर जाने आधार तयार पारेको उहाँको भनाइ छ। एमाले बुथ कब्जा गर्न खोज्दा बाजुराको बुढीगङ्गा नगरपालिका र उदयपुरको त्रियुगा नगरपालिकाको एउटा वडामा मतदान नै रोकिएकाले तत्काल निर्वाचन गर्न निर्वाचन आयोगलाई उहाँले आग्रह गर्नुभयो। अहिलेसम्म किन मतदान भइराखेको छैन, हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र निर्वाचन आयोगलाई तत्काल यो कुनै पनि प्रभावमा नपरिकन यी 4 वार्डहरूमा तत्काल यो पुनर्निर्वाचन गराउन हाम्रो जोरदार हाम्रो माग छ। प्रवक्ता महतले काठमाडौँमा राजनैतिक दल पराजय उन्मुख हुनु नेकपा एमालेको 5 वर्षमा गरेको करथुत भएको जिकिर गर्नुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले हालेको विकृतिको घानमा कांग्रेस समेत परेको बताउनुभयो। परिणाम पनि प्रतिक्रिया हो, त्यसको चाहिँ घानमा नेपाली कांग्रेस पनि परेको मात्रै हो। मूलभूत त यसको चाहिँ के छ भनेदेखि असन्तुष्टि जुन चाहिँ यो 5 वर्षको लागि निर्वाचित भएर चाहिँ आएको चाहिँ एमाले हो, त्यसप्रतिको पनि असन्तुष्टि, त्यसले चाहिँ जुन चाहिँ विकृतिहरू चाहिँ सिर्जना गर्यो। उहाँले अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थको मूल्यवृद्धि भइरहेकाले नेपालमा पनि स्वाभाविक रूपमा मूल्यवृद्धि भएको बताउनुभयो। स्थानीय निकायमा एमालेको वर्चस्व रहेको इलाम यसपटक भने उसका लागि सहज रहेन। पार्टीमा आएको विभाजन निर्वाचन परिणाममा प्रष्ट देखियो। वर्षौंदेखि एक छत्र राज रहँदै आएको सदरमुकामको नगरपालिकामा मात्र होइन, गाउँपालिकामा समेत एमालेले ठूलो क्षति बेहोर्नु परेको छ। रिपोर्ट। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व सभामुख सुभाष चन्द्र नेमाङको पकड रहेको इलाम यो स्थानीय निर्वाचनबाट फुत्किँदै गएको छ। 2049 सालको स्थानीय निर्वाचनपछि नेपाली कांग्रेसले पहिलो पटक इलाम नगरपालिकामा 9 वडा सहित बहुमत कायम गर्दै एमालेको विरासत भत्काएको छ। अघिल्लो निर्वाचनमा एउटा पनि सदस्य नजितेको नेपाली कांग्रेसले सन्दकपुर गाउँपालिकाको अध्यक्ष पनि फुत्काएको छ। 2074 को निर्वाचनमा यो गाउँपालिकामा एमालेले अध्यक्ष उपाध्यक्ष सहित अधिकांश सदस्य जितेको थियो। एमालेले माई र देउमाईमा एमालेको साख जोगाएको छ। यता यसअघि पराजित चुलाचुली गाउँपालिकामा पनि नेपाली कांग्रेसले वर्चस्व कायम गरेको छ। इलामको महत्त्वपूर्ण 2टा नगरपालिका सूर्यदेव इलाम नगरपालिका हामीले त्यो हाता परेका छौँ र गाउँपालिका 3टा हामीले चाहिँ एब्सोल्युट जितेका छौँ र त्यस पछाडि 2टा गाउँपालिकामा हामीले उपाध्यक्ष जितेका छौँ। त्यसकारणले 7 वटा पालिकामा हाम्रो उपस्थिति छ र पालिका हेर्दाखेरि हामीहरूले अहिले वडालाई नै आधार मान्ने हो भने 55 देखि 60% हामीले जितेका छौँ। एमालेले पार्टी विभाजन नै पार्टीको मुख्य हार भएको आरोप लगाउँदै दोष लुकाउन खोजेको छ। हुन त यसपटक यहाँका एमालेका नेताहरू दुईतिर हुँदा यसको फाइदा कांग्रेसले लिएको भन्ने आरोप खेपेका कांग्रेस नेताहरू भने यो कुरा मान्न तयार छैनन्। तर पहिलेको तुलनामा यसपटक इलाममा कांग्रेसको जनमत बढ्दै गएको बुझाइ नेताहरूमा थियो। रोचक त के छ भने खनाल र नेमाङको जुङ्गाको लडाईँ हुँदा मतदाता बिच्किँदा त्यसको फाइदा कांग्रेसले लिएको एमाले नेताहरूको आरोप छ। 5 दलीय गठबन्धन 5 दल एकातिर नेकपा एमाले एक्लो एकातिर लडेको एउटा स्थिति हो भने अर्को चाहिँ कतिपय ठाउँमा पार्टीका नेता कार्यकर्ताहरूले अन्तर्घात गरेको भन्नेसम्म पनि विषयवस्तु आएको छ। तर यता मतदाताहरू भने दलहरूले यसअघि गरेका बाचा पूरा गर्न नसक्नु मुख्य कारण भएको ठान्दछन्। मतदाताले नयाँ पार्टीको नेतृत्व खोज्नु र जनप्रतिनिधिहरूले जनतामाथि व्यवस्था गर्नु जस्ता कारणले पनि अघिल्लो निर्वाचन भन्दा फरक खालको नतिजा आएको बताउँछन्। पहिले जितेर गएका जनप्रतिनिधिहरूले उनीहरूले चाहिँ आम जनताहरूको जन अपेक्षा अनुसार काम गर्न सकेनन्। सबै झुटा आश्वासनमा मात्रै सीमित रह्यो। जनताहरूलाई जे बोलेर हिँडिरहेका थिए गर्छु भनेर
त्यो उनीहरूले पुरा गर्न सकेनन्। एमाले विभाजन नभएको अवस्थामा 2074 सालको स्थानीय तहको निर्वाचनमा इलामका 10 पालिका मध्ये 7 वटा प्रमुख र 9 वटा उपप्रमुख जितेको थियो। सन्दकपुर गाउँपालिका पनि खनालकै निर्वाचन क्षेत्रमा पर्छ। सन्दकपुरको अध्यक्षमा गठबन्धनबाट कांग्रेसका उम्मेद्वार निर्वाचित भए। खनालको क्षेत्रकै रोङ गाउँपालिकाको अध्यक्षमा पनि गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। सदरमुकामको इलाम नगरपालिका गुमाउँदा भने नेम्बाङ र एमालेलाई सबैभन्दा ठूलो धक्का लागेको छ। मेयरमा कांग्रेस उम्मेद्वार केदार थापा र उपमेयरमा पनि कांग्रेसकै विष्णु कुमारी लिम्बू दाहालले फराकिलो मत अन्तरले विजयी हुँदा यसपटक इलाममा एमालेलाई नराम्रो धक्का लागेको विश्लेषण गरिएको छ। इमेज न्यूजका लागि प्रकाश नेपाल, इलाम। भोजपुर नगरपालिकाका नवनिर्वाचित मेयर कैलाश कुमार आलेले नगरपालिकाका विपन्न परिवारलाई निशुल्क खानेपानी वितरण गर्ने निर्णय गर्नुभएको छ। भोजपुरमा पदबहाली गर्दै विद्युत लाइन जडान 60 वर्षमाथिका ज्येष्ठ नागरिक र प्रसुति सेवाका लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने निर्णय गरिएको छ। मेयर आलेले सदरमुकाम र आसपासमा रहेको अव्यवस्थित विद्युतको तार हटाएर एबीसी केबल लगाउने सहित 3 वटा नीतिगत निर्णय भोलिबाट कार्यान्वयनमा ल्याउने बताउनुभयो। मकवानपुरको हेटौडा उपमहानगरपालिकाको प्रमुख मीना लामाले शिक्षा, स्वास्थ्य, सामाजिक सेवा र पूर्वाधार निर्माणको लागि काम गर्ने प्रण गर्नुभएको छ। आज हेटौडामा पदभार ग्रहणपछि 5 वटा निर्णय गर्दै उहाँले स्वास्थ्य, शिक्षा र विकास निर्माण पहिलो प्राथमिकता भएको बताउनुभयो। नगरभित्र बसोबास गर्ने अति विपन्न घर परिवारमध्ये हाल 1541 परिवारलाई निशुल्क स्वास्थ्य बिमा, विपन्न घर परिवारलाई 15,000 लिटर पानी र 25 युनिट विद्युत निशुल्क उपलब्ध गराउने निर्णय समेत गरिएको छ। त्यसैगरी आर्थिक अवस्थाको कारण शिक्षा हासिल गर्नबाट वञ्चित विद्यार्थीलाई प्रोत्साहन र सहुलियत दिन मेयर छात्रवृत्ति कार्यक्रम सञ्चालन, बाटो विस्तारका कार्यक्रम, बाटोको बीच भागमा परेका विद्युतका पोल हटाई किनारा लगाउने र महिला जागरण समूह मार्फत लैङ्गिक हिंसा विरुद्धका अभियान सञ्चालन गरिनेछ। यता धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित मेयर गोपाल हमालले धनगढीको योजनाबद्ध विकास गर्न पहिलो पञ्चवर्षीय योजना बनाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वतन्त्रबाट निर्वाचित हुनुभएका हमालले आज शपथ ग्रहण गरेसँगै सीमित साधन स्रोतलाई प्रभावकारी रूपमा परिचालन गर्ने बताउनु भएको हो। उहाँले पहिलो पञ्चवर्षीय आवधिक योजना बनाई कार्यान्वयनमा लैजाने निर्णय गर्दै सहयोगको अपेक्षा समेत गर्नुभएको छ। अगाडि लान्छौँ भन्ने कुरा चाहिँ नि आज हामीले सुरुवात गर्यौँ, किनभने पञ्चवर्षीय योजना अहिलेसम्म यहाँ लागू भएको थिएन। अब आजका मितिदेखि एउटा नयाँ आयोगको सुरुवात गऱ्यौँ। अब पञ्चवर्षीय योजना लागू भइसकेपछि अब अर्को चाहिँ नि बेलामा पनि यस्तै खालको एउटा परिपाटी जो चाहिँ नि दिगो विकासको अवधारणा अन्तर्गत यो अगाडि बढाउने काम चाहिँ हामीले सुरुवात गऱ्यौँ। हमालले आफू स्वतन्त्र रूपमा विजयी भए पनि जनताको समस्यामा सधैँ साथ रहने बताउनुभयो। यसैगरी सुनसरीको धरान उपमहानगरपालिकाका सबै जनप्रतिनिधिहरूले शपथ लिएका छन्। सुरुमा धरानका नवनिर्वाचित स्वतन्त्र मेयर अर्कराज राईले मुख्य निर्वाचन अधिकृत कैलाश सुवेदीबाट शपथ लिनुभएको हो। दोस्रो चरणमा धरानका 20 जना वडाध्यक्षलाई मेयर राईले शपथ गराउनुभयो। तेस्रो चरणमा धरानका 80 जना वडाध्यक्षहरूलाई शपथ गराइएको थियो। उता रूपन्देहीको बुटवल उपमहानगरपालिका सहित अन्य 6 पालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले आज शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृत धनसिंह महराले एक कार्यक्रमबीच उहाँहरूलाई शपथ गराउनु भएको हो। बुटवल उपमहानगरपालिका, सैनामेना, लुम्बिनी सांस्कृतिक नगरपालिका, मर्चवारी, सम्मरीमाई, गेडहवा गाउँपालिकाका प्रमुखहरूले शपथ लिएका हुन्। मुख्य निर्वाचन अधिकृत महराले निर्वाचनमा सबैको सहयोग रहेको बताउनु भयो। त्यसैगरी बाराको जितपुर सिमरा उपमहानगरपालिकाका नवनिर्वाचित मेयर राजन पौडेलले नगरभित्रका सामुदायिक विद्यालयमा भर्ना हुने कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई पोसाक उपलब्ध गराउने पहिलो निर्णय गर्नुभएको छ। आज पदभार ग्रहण गर्दै उहाँले शिक्षा र स्वास्थ्य प्रमुख एजेन्डा भएको बताउनुभयो। यो निर्णयले नगरका 17,000 बढी विद्यार्थी लाभान्वित हुने बताइएको छ। सामुदायिक विद्यालयको आधारभूत तहमा नागरिकका बालबालिका अध्ययन गर्ने भएकाले पहिलो निर्णयमा उनीहरूलाई प्राथमिकता दिएको मेयर पौडेलले बताउनु भयो। तल्लो वर्गका अत्यन्तै भूमि तहका जनसमुदायको बालबच्चाहरू चाहिँ त्यहाँ पढ्नलाई आइरहनु भएको हुन्छ। उहाँहरूलाई प्रोत्साहन होस्, अलिकति पढाइमा अलिकति प्रेरित गरोस्, अलिकति सहयोग पनि होस् भन्ने हिसाबले हामीहरूले चाहिँ आधारभूत तहमा आएर भर्ना हुने विद्यार्थीहरूलाई जो भर्ना हुन आउनुहुन्छ उहाँहरूलाई चाहिँ विद्यालय पोसाक हामीहरूले चाहिँ दिने
त्यो निर्णय चाहिँ हामीले चाहिँ पहिलो निर्णयको रूपमा चाहिँ गर्नै छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा जितपुर सिमरा उपमहानगरपालिकालाई नमुनाको रूपमा अघि बढाउने उहाँको प्रतिबद्धता छ। सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहमध्ये 86 पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। प्राप्त मतपरिणाम अनुसार नेपाली कांग्रेस प्रदेशमा पहिलो पार्टी बनेको छ। उसले 9 स्थानीय तहमा विजय हात पारेको छ। कांग्रेसले डोटीमा 7, बझाङमा 6, अछाममा 6, डडेलधुरामा 5, कञ्चनपुरमा 5, बैतडीमा 4, बाजुरामा 3 र कैलालीका 3 स्थानीय तहमा विजयी भएको हो। 2074 सालमा कांग्रेसले प्रदेशका 38 स्थानीय तह जितेको थियो। यस्तै 2074 सालमा प्रदेशमा ठूलो पार्टी बनेको नेकपा एमाले यसपटक दोस्रो स्थानमा झरेको छ। एमाले 25 पालिकामा विजयी हुँदा नेकपा माओवादी केन्द्रले 14 पालिकामा प्रमुख र अध्यक्ष जितेको छ। एमाले दार्चुलाका 5, बाजुराका 5, बैतडीका 4, बझाङका 3, कञ्चनपुरका 3, कैलाली र अछामका 2-2 तथा डोटीको 1 स्थानीय तहमा जित हात पारेको हो। माओवादी केन्द्रले भने दार्चुलाका 4, बझाङ, डडेलधुरा र कैलालीका 2-2, बैतडी, डोटी, अछाम र कञ्चनपुरका 1-1 स्थानीय तहमा जितेको छ। पालो भएको छ ब्रेकको। त्यसअघि बाँकी मुख्य हेडलाइन्स। यौन हिंसाका दोषीमाथि निर्मम कारबाहीको माग गर्दै सडकदेखि सदनसम्म बहस। तत्कालका लागि सौन्दर्य प्रतियोगिता स्थगित गर्न संसदीय समितिको निर्देशन। संक्रमणकालीन न्याय पीडित मैत्री बनाउने कानुन मन्त्रीको कार्ययोजना। भन्छन् खल्तीबाट न्यायाधीश बनाउने परम्परा अन्त्य गर्छु। र इन्धन र खाना पकाउने ग्यासमा भएको मूल्य वृद्धिले जनताको दैनिकी प्रभावित। सरकार जनताप्रति उत्तरदायी हुन नसकेको गुनासो। इमेज न्यूजमा पुनः स्वागत छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले बलात्कार प्रकरणमा पीडित अन्यायमा परेको देखिने आधार रहेमा हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुने ठहर गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती गर्ने जस्ता जघन्य अपराध सार्वजनिक हुने क्रम बढिरहेको भन्दै हदम्यादका कारण उजुरी दर्ता गरी अभियोजन प्रक्रियामा लैजान समस्या देखिएको भन्दै यसै सन्दर्भमा गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। कानुनको प्रथम दृष्टिमा कुनै न कुनै कारण पीडित अन्यायमा परेको देखिने आधार रहेमा हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुने भन्दै समितिले ऐन संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। सम्बद्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संघीय संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकार, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय एवं महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा सांसदहरूले यौन हिंसा गम्भीर मानवता विरुद्धको अपराध भएको भन्दै त्यस्ता घटनाका पीडितलाई न्याय दिन हदम्यादको कुनै अर्थ नहुने तर्क गरेका थिए। पटक पटक दोहोरिने सम्भावनाहरू त बढ्दै गयो। हदम्यादको नेगेटिभ पोइन्ट, नकारात्मक कुरा हेर्ने हो भने हदम्याद राखियो भने, अब हदम्याद नराख्दाखेरिको अवस्था के हो भने गम्भीरतापूर्वक के हेर्नुपर्छ भने एउटा त यस्ता मानवता विरुद्धको गम्भीर अपराधमा हदम्यादको कुनै आवश्यकता हुँदैन। किनभने प्राइमा फेसिया अपराध घटेको पहिलो दृष्टिमै अपराध घटेको भन्ने कुरा देखिन्छ भने त्यसमा कुनै हदम्यादको कुनै ठाउँै छैन। म चाहिँ पीडित हुँ अथवा मैले यस्तो यस्तो खालको चाहिँ मैले पीडाहरू भएको छु भनेर चाहिँ त्यो प्रमाण भइसके पछाडि हदम्यादका कुराहरूलाई चाहिँ कतिको गन्ने या नगन्ने भन्ने कुरा छँदैछ। तर विशेष गरी हामीले जुन बालक बालिका अथवा बाल बालिकाको बारेमा हामीले यसका बारेमा चाहिँ हामीले हेर्न पर्ने अवस्था छ। यसैबीच समितिले तत्काल सौन्दर्य प्रतियोगिता गर्न नदिन सरकारलाई निर्देशन दिएको छ। बैठकले शीघ्र नीतिगत स्पष्टता कायम गराएर मात्र ब्युटी पेजेन्ट लगायतका मनोरञ्जनात्मक प्रतिस्पर्धा सञ्चालन गर्न दिन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। हाम्रो राष्ट्रलाई कति घाटा पर्दो रहेछ त भन्ने पनि यहाँ बहसको जरुरी छ। भने अनौपचारिक क्षेत्रमा जस्तो एकताका चाहिँ यति बजेदेखि राति डान्स बारहरू नचल्ने यस्ता यस्ता नीति होला नि त राज्यसँग त। मतिर फ्रिक्वेन्सली हुँदाखेरि चाहिँ महिला हिंसा बढ्यो भनेपछि
34 सालमा अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो महिलाहरू। बलात्कार आरोपी मनोज पाण्डेमाथि अनुसन्धान गर्न अदालतले प्रहरीलाई 5 दिनको म्याद दिएको छ। सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका पाण्डेमाथि थप अनुसन्धानका लागि म्याद लिन प्रहरीले उनलाई आज काठमाडौँ जिल्ला अदालत पुर्याएको थियो। जिल्ला अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद थप गरेको हो। उनीमाथि सौन्दर्य प्रतियोगितामा सहभागी युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि 6 महिनासम्म बलात्कार गरेको आरोप लगाएकी थिइन्। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले बलात्कार जस्तो जघन्य हिंसाप्रति आयोगको शून्य सहनशीलता रहेको बताउनु भएको छ। आज समृद्धि फाउन्डेसन नेपालको ज्ञापन पत्र बुझ्दै उहाँले घटनाको अनुसन्धान तथा छानबिन गरी पीडितलाई न्याय दिन तथा पीडकलाई कानुन बमोजिम कारबाही गराउन सबै पक्षको सहयोगको लागि आग्रह गर्नुभयो। आयोगकी सदस्य कृष्ण कुमारी खतिवड़ाले हदम्याद सम्बन्धी कानुन खारेज गर्न लगाउन आयोग प्रतिबद्ध रहेको बताउनुभयो। कानुन मन्त्री गोविन्द प्रसाद शर्माले संक्रमणकालीन न्याय प्रणाली पीडित मैत्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आफ्नै मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले सर्वोच्च अदालतको फैसला अनुसार कानुन संशोधन गरेर पीडितको न्याय परिपूरण र सत्यको अधिकार सुनिश्चित गर्ने विश्वास व्यक्त गर्नुभयो। आगामी असारमा संक्रमणकालीन न्याय निरूपणका लागि गठित दुवै आयोगको समयावधि सकिने बताउँदै मन्त्री शर्माले बजेट लगतै 7वटै प्रदेशमा पीडितहरूसँग राय सुझाव लिएर प्राप्त सुझावको आधारमा कानुन निर्माण गर्ने स्पष्ट पार्नुभयो। वास्तवमा यसमा उल्लेख्य काम हुन सकेन, त्यसैले र यस बीचमा सर्वोच्च अदालतका विभिन्न फैसलाहरू पनि यही प्रक्रियाको सन्दर्भमा आए, जसले गर्दा सरकारले यो होल प्रक्रियालाई एकचोटि रिभ्यू गर्ने टुङ्गो गर्यो र हामी त्यो रिभ्यूको प्रक्रियामा छौँ। र त्यो रिभ्यू गर्ने क्रममा चाहिँ हामी 7वटा विभिन्न क्षेत्रहरूमा गएर प्रादेशिक स्तरमा, प्रदेश स्तरमा चाहिँ गोष्ठीहरू गरेर त्यसपछि फर्केर आएर कानुन तर्जुमा गर्छौँ। मन्त्री शर्माले अदालतमा विकृति विसङ्गतिको सुरुवात न्यायाधीश नियुक्ति प्रक्रियाबाटै सुरु हुने जिकिर गर्दै खल्तीबाट न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया अन्त्य नभएसम्म विवाद निरूपण गर्न नसक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका बनिरहेको भन्दै कुनै पनि न्यायाधीश मापदण्ड मिचेर न्यायाधीश हुने परम्पराको अन्त्य हुने स्पष्ट गर्नुभयो। र यसमा न्याय परिषद पूर्ण सहमत छ। हामी कन्सल्टेसनमा पनि गइसक्यौँ। अब पहिला जस्तो तपाईँको ट्याप्प टिपेर ल्याएर नियुक्ति गर्ने होइन कि न्यायाधीशहरूको पर्फर्मेन्स, न्यायाधीशबाट माथिल्लो तहको न्यायाधीश बनाउँदा पनि पर्फर्मेन्स अडिट गर्ने, कर्मचारीबाट न्यायाधीश बनाउँदा पनि उसको जे जिम्मेवारी थियो त्यहाँ भएको जिम्मेवारी अनुसारको काम गरे कि गरेन भन्ने कुराको अडिट गरेर त्यसको मूल्याङ्कन गरेर गर्ने, र वकिलबाट न्यायाधीश ल्याउँदाखेरि पनि उसको पेसाको निरन्तरता, निष्ठा, न्यायप्रति उसको निष्ठा र एउटा के छ भन्दाखेरि समाजप्रति उसले देखाएको चाहिँ के प्रदर्शन गरेको उसको व्यवहार, किनभने सोसल इन्जिनियर भनिन्छ लयरहरूलाई, त्यो सबैको आधारमा हेरेर त्यो हामी चाहिँ के छ भन्दाखेरि एउटा राम्रो न्यायाधीशको नियुक्ति गर्ने। फरक प्रसङ्गमा उहाँले समस्यामा परेपछि मात्रै कानुन हेर्ने चलन रहेको भन्दै कानुन आयोगलाई कानुनी परामर्श केन्द्रका रूपमा उपयोग गर्ने आफ्नो योजना रहेको सुनाउनुभयो। मंकीपक्सको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आम नागरिकलाई आग्रह गरेको छ। अहिले विश्वमा मंकीपक्सको संक्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहन स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकीपक्सको संक्रमणबाट बस्न व्यक्तिगत सरसफाई र क्वारेन्टिनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टिनमा बस्ने, सकेसम्म बाहिर कुनै पनि सामानहरू नछुने र छोइहाले साबुन पानीले तत्काल सफा गर्नुपर्ने बताउनुभयो। सहप्रवक्ता अधिकारीले मंकीपक्सको संक्रमणबाट बस्न सरकारले आवश्यक कदम चालिसकेको र सीमा नाकाहरूमा निगरानी बढाइएको पनि बताउनुभयो। राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउँदै पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गरेका छन्। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पेट्रोलियम पदार्थको मूल्य बढाएर सरकार जनताप्रति गैर जिम्मेवार बनेको आरोप लगाए। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएर सरकार हुनुको अनुभूति दिलाउन नसकेको टिप्पणी गर्नुभयो। मूल्य वृद्धिको कारण सबै क्षेत्रमा असर पुगेको उहाँको भनाइ छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि हेर्दा लाग्छ देशमा सरकार छ या छैन। विगत 7 महिनाको अवधिमा यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको चाहिँ छ। आज देशका जनताहरू ढाड सेकेका छन्, महँगीको मारमा परेका चाहिँ छन्। यही छिमेकी देश भारतले पेट्रोलियम पदार्थको मूल्य वृद्धि चाहिँ हुँदा आफ्नो देशका नागरिकहरूलाई एउटा चाहिँ सब्स्टिट्युट चाहिँ दिने गरेको चाहिँ छ। करको दायरालाई कम गरेको चाहिँ छ, जसले गर्दा जनतालाई प्रत्यक्ष राहत चाहिँ दिएको चाहिँ छ। हाम्रो देशको सरकार सुतेको हो कि डुबेको हो कि छ कि छैन भन्ने खालको अनुभूति हामी सबैले पाइरहेका छौँ। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारलाई अनुरोध गर्नुभयो। मूल्य वृद्धिले सरकारप्रति नकारात्मक धारणा बनेको भन्दै उहाँले स्थानीय तह निर्वाचन धेरै महँगो भएकाले निर्वाचन प्रणालीलाई सच्याउनु पर्ने बताउनुभयो। त्यसैगरी विशेष समयमा बोल्दै जयन्ती देवी राईले देशमा महिला हिंसा र बलात्कारको घटना बढेको भन्दै महिलाहरू कुनै पनि ठाउँमा सुरक्षित नभएको बताउनुभयो। अपराधीहरू कानुनी प्रावधानका कारण उम्कने खतरा रहेको औल्याउँदै कानुनी संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो। काठमाडौँको भोटे बहाल स्थित एक घरमा आज आगलागी भएको छ। सुदीप मुनि शिक्षाकारको घरमा दोस्रो तल्लामा रहेको विद्युतीय उपकरणको गोदाममा आगलागी भएको हो। दिउँसो करिब 3 बजेतिर आगलागी भएपछि न्युरोड स्थित जुद्ध बारुण यन्त्रले आगो नियन्त्रणमा लिन प्रयास गरेको थियो। पछि ललितपुर महानगरपालिका र सशस्त्र प्रहरीको दमकल र नेपाल प्रहरीले करिब 1.5 घण्टा लगाएर आगो नियन्त्रणमा लिएका थिए। आगलागीका कारण 4वटा कोठाको गोदामभित्र रहेको विद्युतीय सामग्री र उपकरण जलेर नष्ट भएको छ। आगलागीबाट करोडौँको क्षति भएको बताइएको छ। उल्फ एयर मास्क नामकको कीटाणुनाशक उपकरण नेपाली बजारमा भित्रिएको छ। कोरोना लगायतका भाइरसलाई नष्ट गरी शुद्ध हावा प्रवाह गर्ने दाबीका साथ भारतमा निर्मित उल्फ एयर मास्क उपकरण नेपाली बजारमा बिक्री वितरण गर्न थालिएको हो। प्लानेट हेल्थ प्रालीले हालै एक कार्यक्रम गरी यस उत्पादनको बजार प्रवेश गराएको हो। पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरी तयार गरिएको यो उपकरण महामारी रोकथामका लागि प्रभावकारी हुने कम्पनीको दाबी छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल आयल निगमले 3 हप्तामा 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि त्यसको प्रत्यक्ष प्रभाव जनताको दैनिकीमा परेको छ। त्यसमाथि खाना पकाउने ग्यासमा हठात 200 वृद्धि गरिएको खबरले आम नागरिक आक्रोशित भएका छन्। आफ्नो हितका लागि मत दिएर स्थानीय प्रतिनिधि चुनेका नेपाली जनताले मतगणना नसकिँदै मूल्य वृद्धिको उपहार पाएका छन्। अब आम उपभोक्ताले पेट्रोलको प्रति लिटर 180, डिजेल र मट्टितेलको मूल्य 163 र खाना पकाउने एलपी ग्यासको एकैपटक 1800 रुपैयाँ तिर्नुपर्नेछ। इन्धनमा यति विधि मूल्य बढाउँदा पनि आयल निगम मासिक 7.5 अर्ब घाटामा रहेको बताउँछ। स्थानीय निकायको चुनाव हुनु 1 हप्ता अघि सरकारले पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ बढाएको थियो। मतदान सकिएको 2 दिनपछि फेरि लिटरमा 10 रुपैयाँ बढाएको थियो। इन्धनको चरणबद्ध मूल्य वृद्धिसँगै ग्यासको मूल्यमा 200 रुपैयाँ वृद्धि गरेपछि त आम मानिसमा आतंक नै मचिएको छ। घटायो भने 25 रुपैयाँ घटाउँछ, बढायो भने 200 बढाउँछ। अब हामीले खान भाँदैन, भोकले मरिन्छ। अब त खान त पाउँदैन। अब हामीले कसरी खानेर के भन्नु? अब घटाउन सरकारले घटाइदिए हुन्थ्यो। हामीलाई यस्तो गरिबलाई खान गाह्रो भयो, गरी खान गाह्रो छ। हामीलाई घटाइदिए हुन्थ्यो नि। अब चुनाव जित्यो नेता जेतो नेता झन् बढायो। अब हामीलाई के मतलब भयो त? जसलाई जितायो नि हामीलाई के मतलब भयो त? भएन नि त। यो लाचार सरकारले जे गरे पनि हुन्छ, किनभने यो एलपी ग्यासमा 200 रुपैयाँ पर सिलिन्डर 200 रुपैयाँ भाउ बढ्नु भनेको अत्यन्तै निर्लज्जताको प्रदर्शन हो। किनभने यो आम सर्वसाधारण मान्छेले पनि यो चुलो नबाली हुँदैन। त्यसकारण उनीहरूलाई पर्ने जुन व्यवहार हो यो सरकारले नबुझेको अवस्था हो। यसलाई सरकारले पुनर्विचार गर्न जरुरी मैले देख्छु। इन्धनको मूल्य वृद्धिले शिक्षा, स्वास्थ्यदेखि यातायात, खाद्यान्नमा समेत प्रभाव पर्ने निश्चित छ। अझ सानोतिनो खाजा पसल सञ्चालन गर्दै आएका व्यवसायीहरू ग्यासको मूल्य वृद्धिले व्यवसाय नै चौपट हुने त्रासमा छन्। अब यो उपभोग गर्नेलाई नि
मर्कै छ। अब हामी व्यापार गर्नेलाई नि मर्कै छ। अब चियामा 5 रुपियाँ बढायो भने किन चियामा 5 रुपियाँ बढाइस् भन्छन्, चाउमिन बढायो भने चाउमिन किन बढाइस् भन्छन्। अब प्रति सिलिन्डर 200 रुपियाँ बढ्नु भनेको धेरै बढ्नु हो। पहिला त 25 रुपियाँ बढ्थ्यो, योभन्दा 2-3 महिना अगाडि पनि बढाएको थियो होइन। अहिले पनि अब पेट्रोल बढ्यो, अब ग्यास बढ्यो, सबै थोक बढ्यो। अब हामी गर्ने कसरी? अब देशमा अब चुनाव लगाइरहेको, चुनाव खर्च उठाएको होला जस्तो लाग्छ मलाई चाहिँ। मान्छेहरू सस्तोमा खान खोज्नुहुन्छ, अब सामानै महँगेपछि हामीले सस्तोमा दिन सक्ने हुनै हुँदैन। त्यसले गर्दा व्यापारमा एकदमै धेरै असर पर्ने हुन्छ। सरकारले चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने हो। अब आयात निर्यातको कामहरू यताउति अरूलाई रिड्युस गरेर बरु खाने तेल यस्तो आवश्यक कुराहरूको चाहिँ मूल्य अलिक कम गराउनु पर्ने हो, जसले गर्दा हामी सबै जनताहरूलाई सजिलो हुन्थ्यो। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर सरकारले नालायकीपन देखाएको उपभोक्तावादीको आरोप छ। जनताको सरकार कस्तो हुनुपर्छ भन्ने भारतबाट सिक्नुपर्ने भन्दै उनीहरूले तत्काल मूल्य वृद्धि फिर्ता गर्न आग्रह गरेका छन्। सबै राजनीतिक रङमा रङ्गिएको अवस्थामा नेपाल आयल निगमले जुन किसिमले मूल्य बढाउने काम गर्यो त्यो अत्यन्त नाजायज, अनैतिक र अत्याचार हो। अहिले जुन किसिमले जथाभावी मूल्य तोक्ने काम गरेको छ त्यो तत्कालै सच्याउनु पर्दछ। सरकारले त्यसमा तत्कालै सम्बन्धित पक्षलाई निर्देशन पनि दिनुपर्दछ। भर्खरै सम्पन्न चुनावमा जनताको हितका लागि सम्पूर्ण त्याग गर्ने संकल्प गरेका राजनीतिक दलहरूले जनतालाई मर्का पर्ने निर्णय गर्दा 3 पटक सोच्न जरुरी छ। जुनसुकै नाममा यस्ता निर्णय लिँदा वैकल्पिक प्रबन्धका बारेमा राज्य सचेत हुनु वाञ्छनीय छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निजी क्षेत्रको सहभागितामा रुग्न बनेका उद्योग सञ्चालन गर्ने गृह कार्य भइरहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आज काठमाडौँमा आयोजना गरेको मेक इन नेपाल स्वदेशी समिट 2022 सम्मेलनमा मन्त्री बडुले तत्काल स्वदेशी वस्तुको उत्पादन रोजगारी बढाउनका लागि निजी क्षेत्रको सहभागितामा सरकारले रुग्न बनेका उद्योग सञ्चालन गर्ने गृह कार्य भइरहेको बताउनुभयो। रुग्न उद्योग सञ्चालनका लागि मन्त्रालयको कार्यदलले मोडालिटी तयार गरेको उहाँले बताउनुभयो। सरकार र निजी क्षेत्रको सहभागिता सहित वा सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिएर हुने हो कि लामो एउटा लिजमा यत्रो सम्बन्धी बेकार आइडल बसिरहेको छ भने किन नदिने? त्यसलाई हाम्रो उद्योग बढ्छ, हाम्रो उत्पादन बढ्छ, हाम्रो रोजगारी बढ्छ, तत्काल देखिने कुरा हो भने किन आइडल राखिराख्या भन्छ। हामी यस क्रममा पनि हामीले उद्योग मन्त्रालय अहिले एउटा कार्यदल काम गरिरहेको छ। हामी त्यसको मोडालिटी तयार गर्दैछौँ। मन्त्री बडुले स्वदेशी उत्पादन र स्वदेशमै रोजगारी नबढाए अर्थतन्त्रमा सुधार हुन नसक्ने बताउनुभयो। अर्थतन्त्र उकास्नका निम्ति निर्यातमै जोड दिनुपर्ने मन्त्री बडुको भनाइ छ। उहाँले सरकारले आगामी आर्थिक वर्षदेखि स्वदेशी उत्पादन तथा उपभोग अभिवृद्धि अभियान 2079-80 सम्मको अभियान चलाउन लागेको बताउनुभयो। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले पछिल्लो समय मुलुक विदेशी मुद्रा सञ्चितको दबावमा रहेको बताउनुभयो। उहाँले उद्योगी तथा व्यवसायीहरूले उद्योगमा लगानी गर्न खोज्दा समेत पुँजी अभावको समस्या भोग्नु परेको बताउनुभयो। अग्रवालले लगानी गर्ने पुँजी समेत नपाउँदा निजी क्षेत्रको मनोबल कमजोर भएको बताउनुभयो। लगानी अभाव हुँदा निजी क्षेत्रको मनोबल कमजोर भएको छ, उत्पादन बढ्न सकेको छैन र रोजगारीको अवसरमा वृद्धि पनि हुन सकेको छैन। फेरि यो जुन स्थिति छ आज नेपालले मात्रै भोगिराखेको छैन, कुनै न कुनै बेलामा सबै विकासशील मुलुकलाई यो स्थिति भोग्नु परिराखेको छ। अध्यक्ष अग्रवालले नेपालमा आन्तरिक र बाह्य लगानी प्रवर्धनका लागि निजी निर्माताको सोच नियन्त्रणमुखी नभएर खुला र सहजीकरण गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। आगामी बजेटले घर जग्गाको अव्यवस्थित मूल्य वृद्धि नियन्त्रण गर्न ठोस पहल गर्नुपर्ने निजी क्षेत्रले सुझाएको छ। नेपाल चेम्बर अफ कमर्सले घर जग्गा कारोबार कम्पनी मार्फत गर्ने सरकारको नीति कार्यान्वयनमा ल्याउन जोड दिएको छ। चेम्बर अध्यक्ष राजेन्द्र मल्ल घर जग्गा कारोबार लाइसेन्स लिएर कम्पनी मार्फत गर्दा सरकारले अरबौं राजस्व नउठ्नुका साथै अस्वाभाविक मूल्य वृद्धि समेत रोकिने भन्दै आगामी बजेटमा समावेश हुनुपर्नेमा आशावादी रहेको बताउनुहुन्छ। र जुन एउटा पौराणिक हाम्रो काम कारबाही चलिरहेछ, भनौँ न खेतीमा किसानीमा जे चलिरहेछ
त्यसलाई पनि व्यवस्थित गरेर आधुनिकीकरण, यान्त्रिकीकरण र वैज्ञानिकरण गरेर बढ्यो भनेदेखि हामीलाई कुनै पनि समस्या छैन, त्यति डराउनु पर्ने अवस्था छैन। चेम्बरले यो वर्ष सरकारलाई करको नीति परिवर्तन भन्दा पनि दायरा बढाउन सुझाव दिएको छ। साताको सुरुको दिन पनि शेयर बजारका लगानीकर्ता निराश देखिए। यस दिन पनि बजार परिसूचक नेप्से 34 अङ्कले झरेर 2200मा आइपुग्यो। कारोबार पनि 1.25 अर्ब हाराहारीमै सीमित रह्यो। सबै समूह ओह्रालो लाग्दा जीवन बीमा समूहमा सबैभन्दा उच्च झण्डै 300 अङ्कको गिरावट आयो। निर्जीवन बीमा समूह पनि 150 अङ्क बढीले ओह्रालो लाग्यो। लघुवित्त, विकास बैंक, उत्पादनमूलक र होटल तथा पर्यटन समूह 100 अङ्क नजिकले ओर्लिए। अरू पनि अधिकांश समूह दोहोरो अङ्कले ऋणात्मक रहे। कोभिडका कारण थला परेको नेपालको पर्यटन क्षेत्र पछिल्लो समय चलायमान बन्दै गएको बताइएको छ। नेपाल पर्यटन बोर्ड कार्यकारी समितिका सदस्य एवं नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटा तथा गाउँ पर्यटन प्रवर्धन मञ्च भिठोपको नयाँ कार्य समितिको स्वागत कार्यक्रममा बोर्डका प्रमुख कार्यकारी डाक्टर धनञ्जय रेग्मीले कोभिडका कारण शून्यमा पुगेको पर्यटन क्षेत्रमा सन्तोषजनक सुधार आएको बताउनुभयो। अघिल्ला महिना मार्च र अप्रिलमा हेर्ने हो भने छिमेकी मुलुक भारत र बङ्गलादेशबाट आउने पर्यटकको सङ्ख्यामा उल्लेख्य सुधार भई 162% वृद्धि भएको प्रमुख रेग्मीले बताउनुभयो। अहिलेको आवश्यकता बोर्डर टुरिज्म प्रवर्धनमा केन्द्रित हुनुपर्नेमा पनि उहाँले जोड दिनुभयो। पछिल्ला 2 महिनामा युरोपबाट 52% र अमेरिकाबाट करिब 80% का दरले पर्यटक आउनुले नेपालको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किँदै गएको सङ्केत दिएको डाक्टर रेग्मीको भनाइ थियो। अप्रेलमा हेर्ने हो भने किन मन्थ वाइज जनवरी फरवरीमा हाम्रो रिसिभिङ सिजन थिएन, तर अहिले मैले प्रत्येक महिना लास्ट मन्थ हामी 98% थियौँ। 98%बाट मार्चबाट अप्रेलमा पुग्दाखेरि 162% पुग्नु भनेको आफैमा एउटा ठुलो एचिभमेन्ट हो। र सँगसँगै यो एचिभमेन्टको पछाडि हामी सबैले इन्डिया मार्केटलाई गरेको फोकसलाई पनि म दिन चाहन्छु। सगरमाथा लोत्से, मनासलु, कञ्चनजङ्घा हिमाल लगायत 4 हिम श्रृङ्खलाको नेपाली सेनाको अगुवाईमा सुरु भएको हिमाल सरसफाई अभियानको आधा कार्य सफल भएको जनाइएको छ। प्रमुख कर्पोरेट साझेदारको रूपमा कोका-कोला फाउन्डेसन रहेको यस अभियानमा अन्य थुप्रै संस्थाहरूले सहकार्य गरेका छन्। यस अभियानमा नेपाली सेना र शेर्पा गरी जम्मा 77 जना सहभागी छन्। वार्षिक 1100 आरोही आउने 8000 मिटर बढी उचाइका यी 4 हिमालमा आरोही सँगसँगै ठूलो मात्रामा फोहोर पनि भित्रिन्छन्, जसले गर्दा हिमाली क्षेत्रको फोहोर व्यवस्थापन एक प्रमुख चुनौती बन्दै गएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा पुनः ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। द्वन्द्वका कारण विश्वभरि 10 करोड व्यक्ति विस्थापित भएको राष्ट्रसङ्घको तथ्याङ्क। यति धेरै मानिस विस्थापित हुनु दुर्लभ घटना। र एन्फा अध्यक्षमा कर्मा छिरिङको उम्मेदवारी घोषणा। 87 मतदाताले 53 जना आफ्नो पक्षमा रहेको दावी। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट सङ्घ क्यानले एउटै मात्र टी20 लिग आयोजना गर्ने घोषणा गरेसँगै फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPL का टिम मालिकहरूले क्यानको कदमलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। एउटै फ्रेन्चाइज प्रतियोगिता नेपाल टी20 लिग गर्ने क्यानको निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेका कर्पोरेट क्षेत्रका लगानीकर्ताहरूले असन्तुष्टि जनाएका हुन्। उनीहरूले फ्रेन्चाइज क्रिकेटमा ठूलो लगानी गरिसकेको भन्दै कर्पोरेट प्रतियोगिताको निरन्तरताको माग गरेका छन्। क्यानको निर्णयसँगै मिति घोषणा भइसकेको 5औं संस्करणको EPLले मान्यता नपाउने देखिएको थियो। यसै सन्दर्भमा आज पत्रकार सम्मेलन मार्फत नेपाल टी20 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिए EPL र यसका 6 फ्रेन्चाइज टिमले
क्यानले आयोजना गर्ने सबै खाले प्रतियोगिता बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। क्यानले गरेको निर्णय सही नभएको ललितपुर प्याट्रियोट्सका मालिक किशोर महर्जनले बताए। मिनिस्टर लेभलबाट पनि जुन अभिव्यक्ति गरियो ती अभिव्यक्तिहरूमा जुन हिसाबले अन्य कुनै पनि अब यो प्रकारको लिग हुने छैन भन्दाखेरि हामीले स्वतः बुझ्नुपर्छ अटोमेटिकली इपिएल विल नट एक्जिस्ट। क्यानको पछिल्लो कदमबाट यसअघि हुँदै आएको फ्रेन्चाइज क्रिकेट इपिएलको भविष्य सङ्कटमा देखिएको छ, जसमा व्यावसायिक घरानाले लगानी गरेको करोडौँ रकम समेत जोखिममा परेको छ। इपिएलका सञ्चालक आमिर अख्तरले आफूहरूलाई काम गर्ने ठाउँ चाहिएको धारणा recognition has not been acknowledged by CAN, and we are quite disheartened, disappointed, and we request through your medium, through the press medium, to voice our emotions. अख्तरले छलफलबाटै अहिले देखिएको समस्या समाधान हुनेमा आफूहरू आशावादी रहेको बताए। आगामी असार 6 गते हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ कार्य समितिको निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। अध्यक्ष शेर्पाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उम्मेदवारीको घोषणा गरेका हुन्। शेर्पा प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शिक्षित पराजुली, उपाध्यक्षमा कुमार केसी, उपेन्द्रमान सिंह, विज्ञानराज शर्मा र रत्नकुमार श्रेष्ठले उम्मेदवारी घोषणा गरेका छन्। यस्तै सदस्यमा दीपक थापा, प्रवीण यादव, रूपेश अधिकारी, लोकेन्द्र गुरुङ, रामराजा गुरुङ, टीका लामा, प्रदेश सिंह राठौर, भरत थापा, अनिल श्रेष्ठ, रमेश व्यञ्जनकार, भरतमणि राज विष्ट र मनिष जोशीले उम्मेदवारी घोषणा गरेका हुन्। महिला सदस्यमा भने उम्मेदवारी दिन बाँकी छ। अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्दै एन्फाका वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले पछिल्लो 4 वर्ष कार्यकालमा आफूलाई विकासको पक्षमा काम गर्न बाधा हाल्ने काम भएको र अहिले चुनावमा पनि विभिन्न आरोप लगाउँदै आफू विरुद्ध लागेको बताए। पछिल्लो कार्यकालमा गरेका कामको नालीबेलीका साथै आगामी कार्यकालमा गर्ने कामको घोषणापत्र समेत सार्वजनिक गर्दै एन्फा अध्यक्ष शेर्पाले कोभिड महामारीका कारण सोचे अनुसार काम गर्न नपाएको स्वीकार गरे। विकास रोक्ने केही तत्त्वहरू विरोध गरेर फुटबलको विकास हुँदैन। मलाई जहाँसम्म लाग्छ फुटबलले चिन्नेछन्, अब आउने निर्वाचनमा चिन्नेछन्। किन कसरी चिन्नेछन् भन्दाखेरि कुन व्यक्तिले कुन फुटबलमा विकास गर्छ। अघि सुनिलजीले भन्नुभएको जस्तै फुटबलमा काम गर्ने र नगर्ने त चिनिहाल्छ नि, फुटबलमा लगानी गर्ने र नगर्ने त चिनिहाल्छ नि। फुटबललाई घर चलाउने माध्यम कसैले नबनाइस् भनेर म यहाँदेखि फेरि भन्न चाहन्छु। यसअघि असार 6 गते हुने निर्वाचनका लागि वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङले अध्यक्ष र वीरबहादुर खड्काले वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरिसकेका छन्। अब वेदर अपडेट। जाँदा जाँदै अहिलेसम्मका मुख्य हेडलाइन्स फेरि एकपटक।
अब 23वटा स्थानीय तहको मतपरिणाम आउनु बाँकी। अहिलेसम्म 321 पालिकामा कांग्रेस विजय, 179 पालिका प्रमुखमा एमाले। काठमाडौँमा 53,000 मत गन्न बाँकी हुँदा बालेन शाह प्रतिस्पर्धीभन्दा 18,000 बढी मतले अग्रस्थानमा। अन्य 4 महानगरमा गठबन्धनका उम्मेद्वार जिततर्फ लम्किँदै। धनुषाको जनकपुर धाम उपमहानगरमा एमालेलाई हराउँदै स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह निर्वाचित। सत्तारूढ गठबन्धनबाट कांग्रेस उम्मेद्वार लाल किशोर चौथो स्थानमा। स्थानीय तह निर्वाचनको नतिजा सत्तारूढ गठबन्धनका लागि सन्तोषजनक रहेको कांग्रेसको निष्कर्ष। संघीय निर्वाचनका लागि तालमेलको ढोका खुलेको ठहर। युद्ध अन्त्यका लागि रुसलाई आफ्नो भूभाग नदिने युक्रेनको अडान। कूटनीतिक माध्यमबाट समस्या समाधानमा जोड। र क्यानले आयोजना गर्ने प्रतियोगिता बहिष्कार गर्ने एपीएल फ्रेन्चाइज टिमको चेतावनी। एउटा मात्रै टी20 लिग आयोजना गर्दा व्यावसायिक क्षेत्रको करोडौं रकम जोखिममा पर्ने त्रास। हवस् त इमेज न्यूज अहिलेलाई सक्यो। इमेज न्यूज तपाईले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4,000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली।